इतिहाद स्टेडियममा सम्पन्न खेलमा पराजित भएसँगै म्यान्चेस्टर सिटी जारी लिगमा शीर्ष स्थानमा रहेको चेल्सीसँग स्पष्ट पाँच अङ्कले पछाडि परेको छ आइतबारको खेलमा पाहुना टोली आर्सनलको तर्फबाट स्वान्डी कार्जोला र ओलीभर झेरोर्डले चो सा एक एक गोल गरे खेलको चौबिसौँ मिनटमा पाएको पेनाल्टीको अवसरलाई कार्जोलाले सदुपयोग गर्दा सडसठी मिनटमा झेरोर्डले निर्णायक गोल गरे जितसँगै बाइस खेलबाट उनाचालिस अङ्क जोडेको आर्सनल लिगको पाँचौँ स्थानमा उक्लिएको छ भने दोस्रो स्थानको सिटीको समान खेलबाट सत्तालिस अङ्क छ आइतबारकै अर्को खेलमा वेस्ट ह्याम युनाइटेडले हल सिटीलाई तीन शून्यको